सकेर यो कार्यक्रम शिलान्यासको निम्ति यहाँ उपस्थित भएको छु। यसको खास अर्थ छ कालीगण्डकी गाउँपालिका जिल्लाका 12 पालिकाहरूमध्ये सबैभन्दा विकट र दुर्गम ठाउँमा छ। यो ठाउँमा अस्पताल स्थापना हुनु यो गाउँवासीका लागि, यो गाउँपालिकावासीका लागि एउटा ऐतिहासिक दिन हो। अघि वडाध्यक्षज्यूले भन्नुभए जस्तै एउटा ऐतिहासिक दिन हो। यो दिनमा म तपाईँहरूको खुसीमा खुसी बाँड्न म यहाँ आएको हुँ। मलाई सम्झना छ मैले 2074 साल चैतमा राष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हालेपछि पहिलोपटक यहाँ आउँदा थुप्रै मागहरू यहाँहरूले राख्नुभएको थियो, तर मैले बिर्सेको छैन भने अध्यक्षज्यूको एक नम्बर माग थियो, मान्य मन्त्रीज्यू हामीलाई हस्पिटल चाहियो। र त्यो माग अरू धेरै जनताहरू, धेरै राजनीतिक दलहरूले पनि भन्नुभएको थियो, त्यो बिल्कुल स्वाभाविक थियो। हस्पिटलको अभावमा साना साना रोगका लागि पनि हामीले टाढा टाढा जानु परेको छ, हजारौँ रुपियाँ खर्च गर्नु परेको छ, र समयमा हस्पिटल पुर्याउन नसक्दा कैयौँ दाजुभाइ दिदीबहिनीहरूको अकालमा ज्यान गएको दुःखद अवस्था पनि हामीले बेहोर्नु परेको छ। यही स्थितिलाई ध्यानमा राखेर नेपाल सरकारले अहिले देशका 753 पालिकाहरूमा आधारभूत स्वास्थ्य सेवा पुर्याउने लक्ष्य सहित अगाडि बढेको छ। अहिले हामीसँग करिब 150 पालिकाहरूमा हस्पिटलहरू छन्, बाँकी करिब 600 पालिकाहरूमा हामी यो अभियानलाई चलाउँदैछौँ। करिब 1 खरब रुपियाँ खर्च गरेर र अहिले 396 पालिकामा हामी करिब 57 अरब रुपियाँको लागतमा आउने करिब 1.5 वर्षभित्र सक्ने गरी 5-15 बेडसम्मका हस्पिटलहरू हामी स्थापना गर्दैछौँ। नेपालको स्वास्थ्य इतिहासमा एक किसिमले भन्यो भने यो क्रान्तिकारी क्रान्ति दिगको दिन हो। जनताको जीवन बचाउन सरकारको प्रतिबद्धताको एउटा व्यवहारमा प्रमाणित भएको दिन हो। हामी दुईटा हिसाबले जनताको जीवनलाई अकालमा मर्न नदिने कुराको अभियानमा छौँ। पहिलो, हामी राष्ट्रव्यापी स्वास्थ्य बिमा अगाडि बढाइरहेका छौँ। हरेक नागरिकले न्यूनतम 3500 रुपियाँ तिरेर आफ्नो 5 जनाको परिवारलाई वर्षभरि 1 लाख रुपियाँ बराबरको निःशुल्क औषधि, एक्सरे गराउनुहोस् अथवा अल्ट्रासाउन्ड, अपरेसन गर्नुहोस् अथवा अरू केही, 1 लाख रुपियाँसम्मको निःशुल्क औषधि उपचार गर्ने गरी राष्ट्रव्यापी स्वास्थ्य बिमा र प्रत्येक आधारभूत तहसम्म हस्पिटलहरू पुर्याएर, स्वास्थ्य चौकीहरू पुर्याएर हामी हस्पिटल मात्रै बनाउँदै छैनौँ। 15 बेडको हस्पिटलमा न्यूनतम 3 जना मेडिकल डक्टरहरू सहित, एमबिबिएस डक्टरहरू सहितको संरचना हामी निर्माण गर्दैछौँ। त्यसै भएर मैले भनेको हुँ, आजको दिन नेपाली जनताको निम्ति, नेपालको स्वास्थ्य क्षेत्रको एउटा ऐतिहासिक दिन हो। यो खुसियालीमा म कालीगण्डकीवासी तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। यो काम समयमा सम्पन्न हुनेछ मेरो विश्वास छ। अहिले न्यूनतम परिचालनका लागि 1.40 करोड रुपियाँ विनियोजन भएको छ, 18 करोडसम्म हामीको बजेट खर्च गर्न पाउँछौँ यो बिल्डिङका लागि। त्यही अनुसार ठेक्का हुनेछ, त्यही अनुसार डिजाइन हुनेछ। डिजाइन यहाँको चाहिँ हामीले गरि नै सकेका छौँ शहरी विकास अन्तर्गत। म कामना गर्छु अर्को वर्ष यही बेला आउँदा यहाँ भवन खडा भइसकेको होस्। यसको नेतृत्व गर्न म पालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सबैलाई हार्दिक आग्रह पनि र शुभकामना पनि दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले 2062-63 सुरु गरेर 2072 सालसम्म आइपुग्दा ठुला ठुला क्रान्ति र परिवर्तनहरू सम्भव गऱ्यौँ। हामीले ऐतिहासिक जनआन्दोलन मार्फत
राजतन्त्र समाप्त पार्यौं, गणतन्त्र स्थापना गर्यौं। हामीले विस्तृत शान्ति सम्झौता मार्फत युद्धको अन्त्य गर्यौं, शान्तिको स्थापना गर्यौं। हामीले संविधान सभाको निर्वाचन मार्फत अरू कसैले दिएको दया गरेर दिएको संविधान होइन, हाम्रो आफ्नै संविधान निर्माण गर्यौं। हाम्रो संविधानको पहिलो लाइन नै हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता घोषणा गर्दछौँ यो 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 भन्दै यो ढङ्गले लेखिएको छ। हाम्रा आफ्ना प्रतिनिधिहरू, हामीले पठाएका प्रतिनिधिहरूको हातबाट हामीले संविधान बनायौँ, जुन संविधानमा शिक्षा र स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा ग्यारेन्टी गरिएको छ, आवास र रोजगारीलाई मौलिक अधिकारको रूपमा ग्यारेन्टी गरिएको छ, खाद्य अधिकारलाई मौलिक अधिकारको रूपमा ग्यारेन्टी गरिएको छ, जुन संविधानमा दलितहरूलाई जमिनको अधिकार दिइएको छ, भेदभाव अन्त्यको ग्यारेन्टी गरिएको छ, महिलालाई पुरुष र समान अधिकारको ग्यारेन्टी गरिएको छ। अधिकारका दृष्टिले, सामाजिक न्यायका दृष्टिले हामीले एउटा ऐतिहासिक संविधान, संसारकै एउटा राम्रो संविधानमध्ये एक तयार गरेका छौँ। हामीले ठुलो परिवर्तन गरेका छौँ, तर ती परिवर्तनहरू त्यति बेला मात्रै सार्थक हुनेछन् जति बेला संविधानमा लेखिएका ती अक्षरहरू हाम्रो जीवनमा अनुवाद हुन्छन्, हाम्रो जीवनमा तिनीहरू परिवर्तित हुन्छन्। मैले भन्ने गरेको छु, गणतन्त्र जुन किसानको अथवा जुन नागरिकको एउटा बस्ने न्यूनतम झुपडी पनि छैन, जसले आकाश उडेर र धरती ओछ्याएर सुत्नुपर्छ बाहिर सडकमा गल्लीमा, त्यो नागरिकको लागि गणतन्त्र त्यति बेला मात्रै आउँछ जति बेला उसले आवाज पाउँछ, आफ्नो टाउको माथि ओत पाउँछ। गणतन्त्र ती बालबालिकाहरूको लागि त्यति बेला मात्रै आउँछ जति बेला उनीहरू स्कुल जान पाउँछन्, गुणस्तरीय शिक्षा पाउँछन् र अरू जस्तै कम्पिटिसनमा अगाडि बढ्न पाउँछन्। गणतन्त्र त्यति बेला मात्रै आउँछ महिलाहरूका लागि जति बेला महिला भएकै कारणले दोस्रो दर्जाको नागरिक हुनुपर्ने, हेपिनुपर्ने, दमित हुनुपर्ने, पाइला पाइलामा कति बेला कसका गिद्धे आँखाहरू पर्ने हुन् भनेर डर त्रासमा बाँच्नुपर्ने अवस्थाबाट महिलाहरू मुक्त हुनुहुन्छ। गणतन्त्र त्यति बेला मात्रै आउँछ दलितहरूलाई जति बेला रगत चल्छ, पसिना पनि चल्छ, पैसा पनि चल्छ, तर पानी चाहिँ चल्दैन। कुकुरभित्र पस्न पाउँछ, बिरालोभित्र पस्न पाउँछ, हरियो झिँगाभित्र पस्न पाउँछ, आफूले बनाएको मन्दिरको मूर्तिभित्र पस्न पाउँछ, तर आफैले टुकटुक गरेर बनाएको मूर्ति मन्दिरमा राखेपछि भित्र पस्न पाउँदैन। दलितहरूको लागि त्यति बेला मात्रै गणतन्त्र आउँछ जति बेला उहाँहरूले बराबरी अधिकार पाउनुहुन्छ। हामीले गणतन्त्रलाई कागजमा होइन, व्यवहारमा उतार्न लागिरहेका छौँ। त्यही अनुसार अहिले वर्तमान सरकार केही युगान्तकारी कामहरूमा लागिरहेको छ। मैले शिक्षाको कुरा गरेँ, के अरे स्वास्थ्यको कुरा गरेँ, प्रत्येक पालिकाहरूमा न्यूनतम 5 बेडका हस्पिटल, प्रत्येक नागरिकलाई स्वास्थ्य बिमा। अहिले तपाईँहरूले सुन्नुभएको छ राष्ट्रपति महिला उत्थान कार्यक्रम, यहाँ त त्यति हामीलाई अभाव नखट्किएला, गाडी चल्छ, तर डोल्पा होस् अथवा मुगु, हुम्ला होस् अथवा बाजुरा, जहाँ गाडी पुग्दैन, वर्षेनी हाम्रा कैयौँ दिदी बहिनीहरू सुत्केरी हुने बेलामा साल नाल अड्केर धेरै रगत बगेर गर्भमै बच्चाको मृत्यु भएर उहाँहरू जीवन मरणको अवस्थामा हुनुहुन्छ। अहिले हामीले त्यस्तो खबर पाउन साथ हेलिकप्टर पठाएर निशुल्क रूपमा उहाँहरूलाई नेपालगञ्ज हुन्छ कि काठमाडौँ, धनगढी हुन्छ कि पोखरा ल्याएर बचाउने कार्यक्रमहरू अगाडि बढाएका छौँ। यसरी हरेक नागरिकहरूलाई उहाँहरूको स्वास्थ्य क्षेत्र वा स्वास्थ्यको सन्दर्भमा अकालमा मर्नुपर्ने स्थितिबाट बचाउने गरी सरकार अगाडि बढेको छ। अघिल्लो वर्ष मात्रै हामीले स्कुल जाने उमेर भएका तर जान नपाएका 2,56,000 नानीहरूलाई स्कुल भर्ना गऱ्यौँ, जसका अभिभावक थिएनन्, हामीले अभिभावकत्व लियौँ। प्रधानमन्त्रीले, मन्त्रीहरूले, सांसदहरूले, नेताहरूले, मैले पनि
छत्रकोट गाउँपालिका वडा नम्बर 5 की एकजना नानी अस्मिता परियार को अभिभावकको टोलिएको छु। उनलाई मैले छोरी बनाएको छु, उनलाई पढाउने संकल्प लिएको छु। यसैगरी हामीले प्रत्येक नानीहरूलाई स्कुलमा भर्ना गर्ने र कोही पनि न्यूनतम 12 क्लास भन्दा 12 क्लास पुरा नगरिकन कोही पनि स्कुलबाट ड्रप आउट हुन नपर्ने त्यो स्थितिको सुनिश्चितताका लागि अहिले हामी काम गरिरहेका छौँ। हामी प्रत्येक नागरिकलाई एउटा गुणस्तरीय शिक्षा दिने दिशातिर अगाडि बढिरहेका छौँ। संविधानले दलितहरूलाई एक पटकको लागि गरी खाने जग्गा र घर छैन भने घर दिन भनेको छ। हामीले भर्खरै त्यस सम्बन्धी कानुन बनायौँ। अब जिल्ला जिल्लामा भूमि आयोगहरू बन्नेछन् र ती भूमि आयोगहरू मार्फत जो सुकुम्बासी हुनुहुन्छ, जसको जग्गा छैन, जो दलित हुनुहुन्छ, जसको गरी खाने थलो छैन, उहाँहरूलाई न्यूनतम जग्गा उपलब्ध गराउने गरी सरकार अगाडि बढिरहेको छ। अहिले थुप्रै दाजुभाइ दिदीबहिनीहरूका घरहरू धेरै कैयौँका पक्की भइसके, कैयौँले सकि नसके टिन लगाउनु भएको छ, जस्ता लगाउनु भएको छ, अथवा ढुङ्गाले छाउनु भएको छ। तर गाउँमा अझै पनि खरले छाएका, परालले छाएका, सल्ली पिरलले छाएका घरहरू छन्। जताततै उज्याला घरहरूको बिचमा आफ्नो एउटा अँध्यारो झुपडी देख्दा ती नागरिकको मनमा एउटा पीडा छ, हाम्रो त बोलिदिने कोही रहन्छ क्या हो, हाम्रो त हेरिदिने कोही रहन्छ क्या हो, आग लागेबाट घर जल्ने कुरा, यी आवत कुराहरू त सधैँ छन्, स्वास्थ्यका समस्या त सधैँ छन्, तर एउटा मानसिक रूपले पनि दुर्बल बनाउने, मनोवैज्ञानिक रूपले पनि अपहेलित बनाउने त्यो स्थितिलाई अन्त्य गर्न हामीले अघिल्लो चुनावमा गुलिमीबाट घोषणा गरेका थियौँ। हामी सबै खरका छानालाई तिनका छानामा, जस्ताका छानामा बदल्छौँ। संयोग मैले चुनाव जितेर गएपछि पहिलो वर्षको बजेटमै अर्थमन्त्रीज्यू मार्फत त्यो कार्यक्रममा हामीले राख्न लगायौँ। सरकारले त्यो कार्यक्रम अगाडि बढायो, अहिले त्यो सरकारकै कार्यक्रम भएको छ। गुल्मी जिल्लाको हकमा अस्ति मात्रै हामी जनता आवास कार्यक्रमको, सुरक्षित आवास कार्यक्रमको बैठक बसेका थियौँ तमघासमा। दुई वर्ष अगाडिसम्म झन्डै 9,000 त्यस्ता खर्का छाना भएका घरहरू रहेछन् यो एक नम्बर क्षेत्रमा। अहिले घटाएर हामीले झन्डै 3,000 ल्याएका छौँ। यो वर्ष सरकारको योजनामा 1,000 घरका छानाहरूमा हामीले टिन हाल्नेछौँ। काली गण्डकीमा 196 घरको लागि पैसा आएको छ, प्रति घर 50,000 दरले सरकारले केन्द्रबाट पठाइएर, र बाँकी हामीले सङ्कल्प गरेका छौँ। बेजीहरू हामी सबैले सङ्कल्प गरेका छौँ, केन्द्र र स्थानीय तह मिलेर अर्को वर्ष यो समस्यालाई सराका लागि अन्त्य गरौँ भनेर। हामी यसरी नागरिकहरूलाई सुरक्षित आवास दिन चाहिरहेका, दिने गरी अगाडि बढिरहेका छौँ। खाने पानीको समस्या ठाउँ ठाउँमा विकराल थियो, छ अहिले पनि कतिपय ठाउँमा। हाम्रा दिदीबहिनीहरूको सिङ्गो बिहान भाले नबास्दै उठेर बिहान 3 बजे 4 बजे गाडी बोकेर तल तल कुवामा पानी लिएर सिङ्गो बिहान बिताउनु पर्ने कैयौँ गाउँहरू छन्। समय जति पानी ल्याउने कुरामा, भाँडा मान्ने कुरामा, लिपपोत गर्ने कुरामा गइसकेपछि, कुटानी पिसानी गर्ने कुरामा गइसकेपछि महिलाहरू बढ्ने कसरी अगाडि, महिलाहरूको सशक्तिकरण हुने कसरी, महिला र पुरुष कानमा कान मिलाएर बढ्ने कसरी, यही कुरालाई अन्त्य गरेर, अन्त्य गर्नका लागि हामीले एक घर एक धाराको कार्यक्रम ल्यायौँ। सरकारले आउने 2 वर्षभित्र सबै नागरिकको घरमा स्वस्थ र आवश्यक मात्रामा पुग्ने जति पानी ल्याउने अभियान चलाइरहेको छ। हामी गुल्मी जिल्लामा पनि त्यही अभियानलाई तीव्रता साथ अगाडि बढाइरहेका छौँ। मैले भन्न खोजेको, वर्तमान सरकार जनताका यिनै समस्याहरूको समाधानका लागि रातो दिन केन्द्रित भएर लागिरहेको छ। हामी एकातिर जनताका यी साना समस्याहरू हेर्दा साना तर असाध्यै मर्म परेका, असाध्यै मर्मुखमा
भेदन भइरहेका यी समस्याहरुको समाधानका लागि एकातिर हामी यसरी अगाडि बढिरहेका छौं भने अर्कोतिर ठूला ठूला पूर्वाधारहरु जुन पूर्वाधार एक वर्षमा पूरा हुँदैनन् त्यही कालीगण्डकीकै कुरा गरौं कालीगण्डकी करिडोरको हामीले सपना त धेरै वर्ष अगाडि देखेका थियौं तर नेपाली सेनालाई दिएर हरिमिचहरुबाट अथवा रेडीबाट खन्न सुरु गरेको पनि हरिमिचहरुबाट खन्न सुरु गरेको पनि आज झन्डै छ वर्ष जस्तो भएको छ सात वर्ष हुन थालेको छ यो अब पुर्याउने क्रममा छ अस्ति मात्रै मैले रेडीमा रेडीदेखि रुद्र यो हरिमिचहरुसम्मको 21 किलोमिटर सडक डबल लेनको पिच गर्ने कामको शुभारम्भ गरे आउने दुई वर्षभित्र तपाईँहरू रेडीबाट हरिमिचहरुसम्म एकदम चिल्लो सडकमा सरर गर्दै आउन पाउनुहुनेछ हामी यही अवधिमै त्यो पिचलाई यहाँ पृथ्वीघाटसम्म ल्याउने गरी थप कामहरू पनि गरिरहेका छौँ म अस्ति भर्खर कोरला पुगेँ चिनको बोर्डर हाम्रो यो सपना छ यो कालीगण्डकी करिडोरलाई कोरलादेखि सुनौलीसम्म तीन देश जोड्ने नाकाको रूपमा लगेर लुम्बिनी रुरुक क्षेत्र गलेश्वर मुक्तिनाथ हुँदै मानसरोवरसम्म जाने एउटा सम्पदा एउटा पर्यटकीय मार्गको रूपमा सांस्कृतिक मार्गको रूपमा चाहे हिन्दू धर्म मान्ने हुन् चाहे बुद्ध धर्म मान्ने सबैको एउटा आस्थाको मार्गको रूपमा यसलाई लैजाने आर्थिक मार्गको रूपमा लैजाने गरी कालीगण्डकी करिडोर जस्ता ठुला ठुला परियोजनाहरू सातवटा उत्तर दक्षिण करिडोरमा अहिले हामी काम गरिरहेका छौँ चारवटा पूर्व पश्चिम राजमार्गमा हामीले काम गरिरहेका छौँ अहिले भइरहेको पूर्व पश्चिम राजमार्ग जो दुई लेनको छ त्यसलाई चार लेनको छ लेनको बनाइँदैछ हुलाकी राजमार्ग पुरा गरिँदैछ त्योभन्दा माथिबाट मदन भण्डारी राजमार्ग जो गुल्मीको रेडी भएर जान्छ पश्चिम या पूर्व र त्योभन्दा माथि पुष्पलाल मध्य पहाडी लोकमार्ग चारवटा पूर्व पश्चिम राजमार्ग र सातवटा उत्तर दक्षिण राजमार्गहरू मार्फत सडक सञ्जालले देशलाई जोड्ने पोखरा र भैरहवामा नयाँ एयरपोर्ट बनाउने जुन अन्तिम चरणमा पुगेको छ निजगढमा नयाँ एयरपोर्ट बनाउने र नेपाललाई पर्यटनको केन्द्र बनाउने पूर्व पश्चिम रेलमार्ग विद्युतीय रेलमार्ग चलाउने खेरुङबाट काठमाडौँ चिनिया सहयोगमा रक्सौलबाट काठमाडौँ भारतीय सहयोगमा रेलमार्गहरू सञ्चालन गर्दै र काठमाडौँबाट 58 मिनटमा बाराको निजगढ पुग्ने गरी फास्ट्याग बनाउने गरी ठुला ठुला पूर्वाधारका कामहरूमा हामी लागिरहेका छौँ मान्छेहरू कहिलेकाहीँ खिसिटी हुने गर्छन् प्रधानमन्त्रीले रेलका कुरा गर्ने पानी जहाजका कुरा गर्ने तपाईँले देख्नुहुन्छ विकसित देशहरू रेलले त्यहाँको अर्थतन्त्रको काया पलट गरिदिएको छ पानी जहाजहरूले काया पलट गरिदिएका छन् हामी भूपरिवेष्टित छौँ हामीसँग समुद्र छैन तर पनि नदी त छन् नि नदीमा जहाज चढाएर चलाएर हामी समुद्रसम्म जान किन नपाउने भूपरिवेशित देशको हैसियतले ती बारबन्धनहरू किन नभत्काउने हामी त्यो ढङ्गले अगाडि बढ्दैछौँ यसरी हामी ठुल्ठुला पूर्वाधारको क्षेत्रमा काम गर्दैछौँ सरकार राष्ट्रियतालाई बलियो बनाउने गरी अगाडि बढिरहेको छ राष्ट्रियताका दुईवटा आयामहरू छन् एउटा देशभित्र जनताको एकतालाई बलियो बनाउने हिजो विभिन्न कारणले जनताको एकता बलियो हुन पाएन अझ पछिल्लो समयमा आएर त जनता जनता लडाउने जनता जनता बिचमा भेद र पर्खाल खडा गर्ने प्रयासहरू भए पहाड र मधेसको बिचमा दूरी बढाउने कोसिस भए जनजाति र गैर जनजाति यो जाति र त्यो जाति हिन्दू धर्म मान्ने र अरू धर्म मान्नेको बिचमा अलिकति लडाउने खालका प्रयत्नहरू भए केही वर्ष अगाडि सम्झिनु हो भने कसै यो कतै यो जातीय द्वन्द्वले हाम्रो देश पनि इथियोपिया जस्तै सुडान जस्तै नाइजेरिया जस्तै हुने त होइन पूर्व युगोस्लाभिया जस्तै हुने त होइन हामीलाई जलत्रास थियो हामीले त्यसको विरुद्ध अभियान चलायौँ जाति फरक हुनु त्यो एउटा प्राकृतिक कुरा हो म 52 भएर जन्मिनु मेरो च्वाइसको कुरा होइन एउटा संयोगको कुरा हो बेटी मगर भएर जन्मिनु उहाँको च्वाइसको कुरा होइन एउटा संयोगको कुरा हो तर त्यही जातलाई आधार बनाएर मान्छे मान्छे बिचमा पर्खाल खडा गर्ने कुरा भने अपराध हो
हामीले त्यसलाई तोड्ने काम गर्यौं। आज देश भित्र राष्ट्रिय एकता बलियो भएको छ। हिजो जस्तो जाति जाति लडाएर पहाड र मनेश लडाएर फाइदा उठाउने तत्त्वहरू अहिले किनारा लागेका छन्। राष्ट्रियताको एउटा पक्ष सबै जनताहरूको बीचमा एकता कायम गर्ने, पछाडि परेको समुदाय, पछाडि परेको जाति, पछाडि परेको भूगोललाई विशेष अधिकार सहित माथि उठाएर जनताको एकतालाई सुदृढ गर्ने हो जुन काम हामीले गरिरहेका छौँ। अर्को, हाम्रो राष्ट्रियतामा विगतमा विभिन्न खालका समस्याहरू देखा परे। हामी एक थियौँ, विभिन्न देशहरूले हामीलाई एक किसिमले क्रीडास्थल जस्तो बनाए, हाम्रा सीमाहरू मिचिए, हाम्रा भूभागहरू मिचिए, हामी माथि विभिन्न असमान सन्धिहरू लादिए, हाम्रो आन्तरिक राजनीतिलाई असाध्यै नराम्रोसँग गिजोल्ने अवस्था भयो। यसो सम्झिनुहोस् त, 5-6 वर्ष अगाडिको कुरा, नेपालमा कस्तो संविधान संशोधन गर्ने, नेपालमा कतिवटा प्रदेश बनाउने, पहाड र मधेस मिलाएर प्रदेश बनाउने कि मधेस मधेसको छुट्टै पहाड, पहाडको छुट्टै प्रदेश बनाउने, यो छलफल काठमाडौँमा हुँदैन थियो। यो छलफल कहाँ हुन्थ्यो? विदेशी राजधानीहरूमा हुन्थ्यो। र यहाँ कसलाई मुख्य सचिव बनाउने, कसलाई के बनाउने भन्ने कुरामा समेत विदेशीहरूको चासो हुन्थ्यो। त्यो अवस्था थियो हाम्रो, हामी हेपिएका थियौँ। यो परिवर्तन र राजनीतिक स्थायित्वसँगै आज हामीले हाम्रो राष्ट्रियतालाई बलियो बनाउँदै रहेका छौँ। हामी सार्वभौम समानताका आधारमा सबै देशहरूसँग मित्रता कायम गर्न चाहन्छौँ। हाम्रो एउटै भनाइ छ, भूगोलको आधारमा, जनसङ्ख्याको आधारमा कुनै देश ठुला होलान् कुनै देश साना, कुनै धनी होलान् कुनै गरिब, कुनै शक्तिशाली होलान् कुनै अलि कमजोर, तर देशको राष्ट्रियता बराबरी हो, देशको सार्वभौम सत्ता बराबरी हो। राष्ट्रियता र सार्वभौम सत्तामा तल र माथि भन्ने कुरा हुँदैन, ठुलो र सानो भन्ने कुरा हुँदैन। हो, यही सार्वभौम समानतालाई आधार बनाएर आज नेपाल आफ्ना छिमेकीहरूसँग सम्बन्ध विस्तार गर्दै अगाडि बढिरहेको छ, संसारका देशहरूसँग सम्बन्ध सुदृढ गर्दै अगाडि बढिरहेको छ। हाम्रो नीति छ, हाम्रा सबै साथीहरू, हाम्रा कोही पनि बैरी छैनन्। इस्युमा मिलेन भने हामी विरोध गर्छौँ, तर मित्रहरू हाम्रा सबै मित्रहरू हुन्, त्यस आधारमा हामी अगाडि बढिरहेका छौँ। हाम्रो कालापानी, हाम्रो लिपुलेख, हाम्रो लिम्पिया धुरा वर्षौँदेखि हाम्रो हातमा रहेन। हामीले वार्तावार समस्याको समाधान गर्न खोज्यौँ, हाम्रा कुराहरूको सुनवाई भएन। योभन्दा अगाडि त कतिपय सरकारहरूले त जमिन मिचिएको छ भन्ने कुरा थाहा पनि पाएनन्, या थाहा पाए पनि जो गर्न सक्ने स्थिति बनेन। जब यो सरकार बन्यो, आज हामीले ती कुराहरूलाई दृढता साथ उठाउन थालेका छौँ। पोहोर साल कार्तिकमा जब भारतले आफ्नो नक्सामा हाम्रा जमिनहरू राखेर प्रकाशन गर्यौँ, हामीले त्यसको विरोध गर्यौँ, ती जग्गा हाम्रा हुन् भन्यौँ, नक्सा सच्याउ भन्यौँ र वार्ताबाट समस्या समाधान गर्छौँ, तर सुनवाई भएन। बरु उल्टै कोरोनाको बिचमा हाम्रो जमिन भएर सडक खनेपछि हामीले विरोध गर्नुपर्ने अवस्था सृजना भयो। हामीले नेपालको नयाँ नक्सा प्रकाशन गर्यौँ, हामीले संविधान संशोधन गर्यौँ। हामीलाई खुसी छ, नेपालका सबै राजनीतिक दलहरू र सबै जनताहरू हिमाल, पहाड, तराई एक ढिक्का भएर हामी अगाडि बढ्यौँ। केहीले भने केपी ओलीले बर्बाद बनायो, हेर त छिमेकीहरूसँग मित्रता बिगार्यो, सम्बन्ध बिगार्यो, अब देश नचल्ने भयो भनेर केही महिना खटपट भए पनि आज फेरि नेपाल र भारत वार्ताको टेबुलमा आइपुगेका छन्। अस्ति भारतको विदेश सचिव आउनुभयो, हामीले खुलेर कुरा गर्यौँ, हाम्रा जमिनहरूमा हाम्रो स्वामित्व हामीलाई चाहियो, हामी वार्ताबाट समस्याको समाधान गर्छौँ भनेर सही कुरा गरेपछि कुरा त ठेगानमा आउँदो रहेछ नि त। आफूले बलियो सरकार हुनुको, स्थिर सरकार हुनुको लाभ हामीले यसरी हाम्रो राष्ट्रियतालाई बलियो बनाउँदै अगाडि बढिरहेका छौँ। सबैसँग साथ सहयोग लिएर
देश समृद्ध बनाने हम एवट सपना हमी कसई को विपक्ष में छन हमी कसई को पक्ष में छन हमारा सब साथी सब में लाई बलियो बनाने लक्ष्य का साथ हम अगड़ी बढ़ रहा सुशासन को क्षेत्र में हमी तस्त काम कर देश में वर्षों समय को व्यतीति थुप्रे ठूला ठूला भ्रष्टाचार कांड सरकारी जगह जबरदस्ती कब्जा करने कागज मिलाएर मालपोत का कर्मचारी मिले यहां प्रवृत्ति देखा पे ये सरकार में आई सके मत हमी झंडे 1000 बीघा जस्ता अत्यंत मूल्यवान जगह माफिया फिर्ता लिया यो बीच का कई अवधि में 38 क्विंटल सुन नेपाल को बाटो भएर तस्करी भएछ 38 क्विंटल कल्पना गर्नुस् त एक तोला सुन को 1,00,000 पर्छ कति होला नेपाल त तस्करी को लागि एउटा स्वर्ग जस्तै बनाउन खोजिएको रहेछ हामी आइसकेपछि त्यसमा धावा बोल्यौ प्रधानमंत्री निवास नजिकै बालुवाटारमा ललिता निवासमा त्यहाँको 113 रोपनी जग्गा हिनामिना गर्ने कोशिश भएको रहेछ ती जग्गा हामीले फिर्ता ल्यायौ यसरी काम अगाडि बढ्दैछ अरु कतिबेर कुराहरुलाई पनि हामीले उदिन्दै छौ यो उदिन्न थालेपछि अहिले केही मान्छेहरु अत्तालिन थालेका छन् एउटा उखान छ नि चोरको दाढीमा सिन्का भनेपछि दाढी मुसार्थ्यो अरे मान्छेले अथवा चोर को खुट्टा काट भनेपछि खुट्टा उचाल्थ्यो अरे मान्छेले तपाईको मनमा पाप छैन भने किन खुट्टा काट भन्दा खुट्टा उचाल्नु जब हामी भ्रष्टाचार को विरुद्ध लडिएका एकदम निर्मम ढंगले प्रस्तुत हुन थालेका छौं अहिले अनेकौं विभिन्न पत्याउन मिल्ने पत्याउन नमिल्ने अनेकौं रिपोर्टहरुको नाउँमा वर्तमान सरकारले पो भ्रष्टाचार बढाइरहेको छ कि भने जस्ता प्रचारहरु गर्ने कोशिशहरु भइरहेको छ कले कसरी गर्छन् त्यसले हामीलाई मतलब भएन हाम्रो एउटै लक्ष्य छ देशबाट भ्रष्टाचारलाई उन्मूलन गर्ने चाहे नेकपाको परोस चाहे कांग्रेसको परोस चाहे अरु कुनै पार्टीको परोस यो जातको परोस त्यो जातको परोस मतलब भएन नेता होस् कि कर्मचारी मतलब भएन तर सरकारी रकम हामी राजस्व भन्छौं रेकर्ड लेख मा लेखाउनको लागि होइन वास्तवमै देश बदल्नका लागि लागिरहेका छौं हामी यो ढंगले सुशासनका काममा अगाडि बढिरहेका छौं आदरणीय मानवहरु वर्तमान सरकार बनेको 2.5 वर्ष भएको छ यो 2.5 वर्षको अवधिमा हामीले गएको 2 वर्षमा भन्ने हो भने साच्चै एउटा निकै आशाजनक ढंगले निकै उत्साहप्रद ढंगले हामीले कामलाई अगाडि बढायौं नेपाल सबभन्दा छिटो छिटो विकास हुने देशमध्ये दक्षिण एसियामा दोस्रो र संसारका 12-13 देशमध्ये एउटाको रूपमा अगाडि बढिरहेको थियो यही वर्षमा चाहिँ हामी अल्प विकसित अवस्थाबाट निम्न मध्यम आय भएको मुलुकमा स्तर उन्नत भयौं संसारमा नेपालको छवि बढ्दै गयो तपाईहरुको जनप्रतिनिधिको रूपमा मैले परराष्ट्र मंत्री को हैसियतले राष्ट्रीय हित को रक्षा करने र देशको सम्बन्धलाई अन्तर्राष्ट्रिय रूपमा विस्तार करने एउटा सबै महत्वपूर्ण दायित्व पाए गएको चैत महिनादेखि फागुन महिनादेखि कोरोना महामारीले सिङ्गो संसारलाई आक्रान्त गरेपछि भने अहिले हाम्रो पनि विकासमा एउटा धक्का लागेको छ 7% आर्थिक वृद्धि गरौँला भन्ने थियो त्यो घटेको छ हाम्रा विकासका बजेटहरू को रकम काटेर हामीले कोभिडको उपचारमा लगाउनु पर्ने भएको छ अस्पताल खोल्नु पर्ने भएको छ किटहरू किन्नु पर्ने भएको छ बेडहरूमा बिमारीहरूको औषधि गर्नुपर्ने भएको छ क्वारेन्टाइन र आइसोलेसनहरू बनाउनु पर्ने भएको छ यी विभिन्न कारणले गर्दा हाम्रो विकासमा अलिकति धक्का जरुर लागेको छ तर पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु हामीलाई चिरेर जाने छु कोरोना सधैँभरि रहने छैन अहिले वैज्ञानिकहरू कोरोना
को खोप कोरोना विरुद्ध को खोप आविष्कार गर्न लागिरहेका छन्। केही देशहरू अन्तिम चरणमा पुगेका छन्। खोप निस्किने बित्तिकै ल्याएर नेपाली नागरिकहरूलाई लगाइदिएर यो कोरोना विरुद्धको लडाईमा उहाँलाई सुरक्षित बनाउने अभियानमा वर्तमान सरकार छ। मैले भन्न खोजेको हामी हरेक हिसाबले देशको मुहार बदल्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। तर यही ढङ्गले देश अगाडि बढ्न खोज्दै गर्दा किनकिन पछिल्लो समय कतिपयलाई चित्त बुझिरहेको छैन। तपाईँहरूले सुन्नुभएको छ अहिले कतै कतै सरकार बदल्ने रे सरकार परिवर्तन गर्ने रे भन्ने खालका चर्चाहरू पनि तपाईँहरूले सुन्नुभएको छ। लोकतन्त्रमा सरकारहरू आउँछन् जान्छन्, राजतन्त्र हुँदा मात्रै हो नमर्दासम्म रहिरहने। जनताले चुनेका प्रधानमन्त्रीहरू सांसदहरू त जम्मा 5 वर्षका लागि हुन्, 5 वर्षपछि जनताले साथ दिए भने फेरि आउँछन्, नभए बदलिन्छन्। यो ठुलो कुरा भएन। तर यति नै बेला जति बेला देश एउटा नयाँ ढङ्गले अगाडि बढ्दैछ, राष्ट्रियताको मामलामा, जनजीविकाको मामलामा, पूर्वाधार निर्माणको मामलामा, सुशासनको मामलामा, यति नै बेला किन यो चर्चाहरू चलेका होलान्? किन कतिपयलाई यो राजनीतिक स्थिरता मन नपरेको होला? कि नेपालको यो कतिपयले भन्ने गरे जस्तो सतीले सरापेको देश हो त? 15 सालमा कङ्ग्रेसले 2 तिहाई पाउँदा बिपी कोइरालाले काम गर्दाखेरि पनि उहाँलाई पुरावली काम गर्न नदिएर हटाउन खोजिए जस्तै अहिले पनि त्यही नियति दोहोऱ्याउन खोजिएको त होइन? यस्ता केही प्रश्नहरू छन्। म अनुरोध गर्न चाहन्छु सरकार बदलिने छैन।